नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। सुरुमा प्रमुख समाचार। आज असार 15 धान दिवस दही चिउरा खाएर मनाइयो। कर्णालीमा सबैभन्दा बढी रोपाई। अघिल्लो वर्षको तुलनामा देशभर रोपाईमा कमी। लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङमा सरकारी भवन निर्माणले गति लिँदै प्रदेश सभाको भवन निर्माणको काम सुरु। झुपडीमा बस्दै आएका कञ्चनपुरका विपन्न समुदायका लागि सरकारले घर निर्माण गर्दै एकीकृत बस्ती निर्माणले विपन्न परिवारलाई सहज। कोरोना विरुद्ध लगाइने 2 मात्रा खोप फरक फरक कम्पनीको लगाउन सकिने प्रतिरोधी क्षमता झनै बढ्ने अध्ययनको दाबी। र युरोकपमा आज इङ्ल्यान्ड र जर्मनी तथा स्विडेन र युक्रेन भिड्दै जित निकाल्दै क्वार्टर फाइनलमा पुग्ने सबै टिमको लक्ष्य। समाचार अब विस्तारमा। प्रत्येक वर्ष असार 15 गते मनाइने धान दिवस आज खेतमा काम गरी दही चिउरा खाएर मनाइएको छ। कामको चटारोले थकित भएका किसान शक्ति प्राप्तिका लागि दही चिउरा खाने गर्दछन्। नेपालमा यस वर्ष अहिलेसम्म 27% रोपाई सम्पन्न भएको छ। कृषिमा आधुनिक प्रविधिको प्रयोग बढाउँदै समेत लगिएको छ। आज असार 15 अर्थात् राष्ट्रिय धान दिवस, मानो रोपेर मुरी फलाउने कृषकहरूको लागि विशेष दिन। राष्ट्रिय धान दिवसका अवसरमा बाँकी सहित देशभर कार्यक्रम गरी मनाइएको छ। आजै दही चिउरा खाने चलन पनि रहेको छ। दिवसका अवसरमा कृषिमा प्रविधि र यान्त्रिकरण गर्दै व्यावसायिक उत्पादनलाई जोड दिएको छ। गत वर्षदेखि र यस वर्ष पनि प्रदेशले धानमा विशेष गरिकन यो प्रदेशमा चाहिँ हामीले सबभन्दा पहिला के गरिरहेका छौँ भने कमसेकम बिउमा आत्मनिर्भर बनाउँ भन्ने हाम्रो चाहिँ अहिलेको चाहिँ सर्वप्रथम एउटा लक्ष्य हामी त्यो राखेका छौँ। एउटा सीमित स्रोत साधनका बावजुद पनि अहिले कृषि क्षेत्रमा चाहिँ जुन हिसाबले हामी फड्को मार्नुपर्ने हो त्यो नसकिराखेको अवस्था पक्कै पनि छ। कृषि प्रधान देश हो यो, हामीले बढीभन्दा बढी बजेट कृषिमै लगाउनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। देशभर 27.12% क्षेत्रफलमा वर्षे धान रोपाई सम्पन्न भएको हो। 7 प्रदेशमध्ये हालसम्म कर्णाली प्रदेशमा सबैभन्दा बढी धान रोपाई भएको छ। कर्णाली प्रदेशमा हालसम्म 62% क्षेत्रफलमा रोपाई सकिएको छ। धान नेपालको लागि प्रमुख बाली भए तापनि पछिल्लो समय धान आयात गर्नुपर्ने अवस्थाले चुनौती बढेको कृषि अनुसन्धान निर्देशनालय खजुरा बाँकेका निर्देशक अमर पुनले बताउनुभयो। जहाँ धेरै वर्ष अगाडि चाहिँ नेपालबाट धान चाहिँ विदेशमा निर्यात गर्ने स्थितिमा थियो भने धान चाहिँ एउटा खाद्यान्न बाली र प्रमुख बाली हुँदाहुँदै पनि नेपालमा वार्षिक रूपमा करिब 44 अर्ब हामी चामल चाहिँ आयात गर्छौँ। त्यसो भएको हुनाले धानमा धेरै काम गर्नुपर्ने आवश्यकता छ। यस्तै लुम्बिनी प्रदेशमा हालसम्म 45.94% क्षेत्रफलमा रोपाई सकिएको छ। सुदूरपश्चिम प्रदेशमा 1,64,639 हेक्टर क्षेत्रफलमध्ये 50% क्षेत्रफलमा धान रोपाई सकिएको छ। पछिल्लो समय बाँकीमा बिउ र मलको अभाव नभए पनि सरकारले तोकेको मूल्य नपाउनु, नयाँ प्रविधिमा किसानहरूको पहुँच नहुँदा किसानहरूलाई समस्या भएको छ। हाम्रो समस्या मलाई हेरेको भनेको यो कृषि कार्य गर्दाखेरि 2-3वटा समस्याहरू भइराखेको छ। एक त के छ भने सरकारले तोकिएको मूल्य, जस्तै कि 2800 रुपियाँ क्विन्टलको धान तोकेको छ, तर यदि यहाँको आम जनताले बिक्री गर्न जाँदाखेरि त्यो 2000 रुपियाँ क्विन्टल बिक्री हुन्छ। त यसको व्यवस्थापन सरकारले गर्नु पर्यो। अर्को के रहेछ भने जस्तै नयाँ प्रविधि भित्राउनु पर्यो। अहिले चाहिँ परम्परागत रूपमा यदि खेती गर्नुभयो भने त्यो परम्परागत रूपबाट कुनै पनि फाइदा हुँदैन। कृषि प्रधान देशमा धान प्रमुख बालीको रूपमा रहे पनि चामल आयात गर्नुपर्ने अवस्था हटाउन तिनै तहका सरकारले यान्त्रिकरणमा जोड दिँदै प्रविधिमा किसानको पहुँच बढाउन आवश्यक छ। क्यामेरामा विपिन श्रीवास्तवका साथमा सदीक्षा शाह, एनटिभी कोहलपुर। सल्यानमा वर्षेनी धान उत्पादनमा वृद्धि हुँदै गएको तथ्याङ्कले देखाएको छ। विगत 3 वर्षको तथ्याङ्क हेर्दा धान उत्पादनमा वृद्धि भएको कृषि विकास कार्यालय सल्यानले जनाएको छ। यस वर्ष पनि समयमै रोपाई सकिने अवस्था देखिएकाले उत्पादन बढ्ने कार्यालयको अनुमान छ। मानव रोपेर मुरी उब्जाउने महिनाको रूपमा मानिने असारको मध्य अर्थात् असार 15 सम्म 75% धान रोपाई सम्पन्न भएको छ।
कृषि विकास कार्यालय सल्यानको 3 वर्षको तथ्याङ्क हेर्दा धान खेती हुने क्षेत्रफल र उत्पादकत्व वृद्धि भएको देखिन्छ। 74-75मा 7078 हेक्टरमा धान खेती गरिएकोमा 28960 मेट्रिक टन धान उत्पादन भएको छ भने 2075-76मा 29372 मेट्रिक टन धान उत्पादन भएको छ। गएको वर्ष 7082 हेक्टर क्षेत्रफलमा गरिएको धान खेतीमा 29815 मेट्रिक टन धान उत्पादन भएको छ। 3 वर्षमा धान उत्पादनमा 855 मेट्रिक टन वृद्धि भएको देखिएको छ। यस वर्ष केही दिनदेखि आकाशे पानी राम्रोसँग परेको हुँदा सिँचाइ सुविधा पुगेको छ र किसानले छिटो रोपाई गरेको कृषि विकास कार्यालय सल्यानले जनाएको छ। यस वर्ष अहिले असार 15सम्म आइपुग्दा करिब जिल्लामा 75% रोपाई सम्पन्न भइसकेको अवस्था देखिन्छ। गत वर्ष असार 15सम्म अलिकति कम रोपाई भएको थियो भने यो वर्ष समयमै मनसुन सुरु भएकोले पानीको उपलब्धता कारण अलिक चाँडो भएको छ। जिल्लामा हामीले करिब 7078 हेक्टरमा धान रोपाई गर्दै आइरहेका छौँ। त्यसको 75% रोपाई भइसकेको छ र हामीले वार्षिक उत्पादन भनेको करिब 29000 मेट्रिक टन छ। 2076-77 को डाटा हेर्दाखेरि 29000 मेट्रिक टन हामीले उत्पादन गरिरहेका छौँ र निरन्तर उत्पादकत्व वृद्धि गरिरहेका छौँ। वर्षा भइरहेको र सिँचाइ सुविधा पुगेका स्थानमा समयमै धान रोपाई भएको छ। किसानले उन्नत मल बिउ र प्रविधिको पनि प्रयोग गर्दै आएका छन्, जसले धान उत्पादनमा वृद्धि हुने आशा गरिएको छ। किसानले कृषि उत्पादन बढाउन अझै पनि उन्नत बिउ मल र सिँचाइ आवश्यक भएको बताएका छन्। पौराणिक सिस्टमले चाहिँ नि गरिरहेको खेतीपातीभन्दा अहिले त्यसलाई औजारीकरणले अलिकति आधुनिक टाइपले चाहिँ नि विभिन्न खालका चाहिँ नि पावर टिलरहरूद्वारा चाहिँ नि गर्ने खेती चाहिँ धेरै छिटो छरितो सजिलो र चाहिँ नि ठुलो परिणाममा एकजना कृषकले पनि ठुलो परिणाममा गर्न सक्ने देखिरहेछौँ हामीले। समयमा बिउ उपलब्ध गराइदिने अनि मलहरू त्यत्तिकै अब समयमै उपलब्ध गरिदिने र यो सिँचाइ कुलाहरू परिपक्व गरिदिने हो भनेपछि हाम्रो यहाँ कृषकहरूले भने जस्तो उत्पादन गर्न सकिन्छ। सल्यानमा 7082 हेक्टर क्षेत्रफल भन्दा बढीमा धान खेती हुने गरेको छ। चालु आर्थिक वर्षमा करिब 5 करोड बराबरको लगानीमा 34 वटा सिँचाइ योजना निर्माण गरिएको छ, जसले सिँचाइ सुविधा पुग्ने विश्वास छ। शारदा खोला फाँट, श्रीनगर, रेशमजिउला, चैमाङजिउला, गरीजिउला, मर्मखोला, बनगाड खोला लगायतका क्षेत्रमा धान खेती हुने गरेको छ। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान। कृषिमा आधुनिकीकरण विस्तार भइरहेको छ। यान्त्रिकरणले लागत घटाई उत्पादन बढाउन मद्दत गर्छ। आज हामीले अधिकांश किसानको प्रविधिमा पहुँच पुर्याउन के गर्नुपर्ला भनेर भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय लुम्बिनी प्रदेशका सचिव डाक्टर रेवती रमण पौडेललाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। पछिल्लो चरणमा यो आधुनिक मेसिन आएको छ र यस्ता मेसिनहरू हामी किसानहरू बढीभन्दा बढी किसान समूह सहकारीहरूले यी मेसिनहरू लिउन् भन्ने हामीले चाहिरहेका छौँ। र यो कृषि गाउँ चाहिँ स्मार्ट कृषि गाउँ भन्ने चाहिँ हाम्रा कार्यक्रमहरू छन्। त्यो स्मार्ट कृषि गाउँहरूमा धानका स्मार्ट कृषि गाउँहरूमा चाहिँ यस्ता किसिमका मेसिनहरू चाहिँ हामीले चाहिँ त्यहाँ 80% अथवा 100% अनुदानमा पनि त्यहाँ हामीले लान सक्छौँ। किनभने त्यहाँ गाउँपालिका र यो हाम्रो मन्त्रालयको पनि सहकार्यमा पनि त्यहाँ कार्यक्रमहरू सञ्चालन हुन्छ र त्यस लगायत अन्य ठुला फर्महरू जसले चाहिँ जग्गा लिजमा लिएर 50औं बिघा जग्गामा धान रोप्ने किसिमका कार्यक्रमहरू ल्याउनुहुन्छ भने उहाँहरूलाई पनि हामी भोलिका दिनहरूमा चाहिँ यो कार्यक्रमबाट सपोर्ट गर्न सक्छौँ। र यो मेसिनमा मात्रै होइन, हामी उत्पादनदेखि लिएर बजारीकरण, भण्डारण र प्रशोधनसम्ममा चाहिँ हामीले धानका धेरै किसिमका कार्यक्रमहरू चाहिँ हामीले यस्ता कार्यक्रमहरू किसानको लागि चाहिँ ल्याएका छौँ। हामी कम्युनिटीमा अथवा चाहिँ गाउँमा एउटा चाहिँ कम्युनिटी नर्सरी चाहिँ बनाउने, त्यो कम्युनिटी नर्सरीलाई चाहिँ मान्छेले चाहिँ त्यो सञ्चालन गर्ने मान्छेले चाहिँ सबै गाउँभरिको चाहिँ धानको बिउको अर्डर लिने, मतलब बिरुवाको, अनि उसले चाहिँ त्यो नर्सरीमा चाहिँ सबैको लागि चाहिँ धानको बिरुवा तयार गरिदिन्छ। अनि त्यो धानको बिरुवा तयार गरिदिइसकेपछि अनि उसँग यो मेसिन भयो भने उसले लगेर आफै रोपिदिन्छ। त्यो भएको हुनाले यो एउटा किसानले राख्नुभन्दा नि गाउँमा एउटा राख्यो यो मेसिन र एउटा नर्सरी, कम्युनिटी नर्सरी गाउँभरिको लागि चाहिँ
एउटा नर्सरी बनाइयो भने त्यो नर्सरी धनीले चाहिँ किसानको डिमान्ड लिन्छ, माग लिन्छ, मागको आधारमा चाहिँ बिरुवा तयार गरिदिन्छ र त्यो बिरुवा चाहिँ उहाँले भनेको बेलामा भनेको जातको बिरुवा दिने बित्तिकै अब किसानलाई के भयो भने बिउ राख्ने झन्झट भयो, त्यो हट्यो र अनि त्यसपछि आएर रोप्ने झन्झट हट्यो र यसरी लाइनमा रोपिसकेपछि अर्को गोड्ने मेसिन पनि हुन्छ, त्यो गोड्ने मेसिन पनि लगाउन मिल्छ र अनि अर्को धान ढाट्ने मेसिन त आइसकेको छ भने चाहिँ अब किसानले आफ्नो चाहिँ बारीमा चाहिँ सजिलैसँग घरमै बसी एउटा फोनको भरमा चाहिँ यो सबै खेतीपातीहरू गर्न सक्ने किसिमको चाहिँ वातावरण चाहिँ अहिले हाम्रो सिर्जना भइरहेको छ र यो कार्यक्रमलाई चाहिँ हामी विस्तार गरेर चाहिँ हामी लाँदैछौँ र यसको साथसाथै अर्को एउटा महत्त्वपूर्ण पाटो चाहिँ हामीले गर्नुपर्ने के छ भने यी सबै प्रविधिहरू चाहिँ यो धान रोप्ने, गोड्ने, झाँट्ने यी सबै कुराहरू सञ्चालन गर्न गाउँमा एउटा चाहिँ अलिक ठुलो कस्टम हायरिङ सेन्टर भन्छ, त्यो कस्टम हायरिङ सेन्टर चाहिँ त्यो नर्सरीवालाले पनि सञ्चालन गरिदियो भने अझ बेटर हुन्छ जस्तो लाग्छ मलाई। कृषि क्षेत्रको विकासका लागि प्रविधिको प्रयोग र यान्त्रिकरणमा जोड दिए पनि धान उत्पादनमा उल्लेख्य सफलता हासिल गर्न नसक्दा वर्षेनी चामल आयातको दर बढिरहेको छ। राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2077-78 को 10 महिनामा नेपालमा 44 अर्ब 46 करोड रुपैयाँको चामल आयात भएको छ। मुलुकमा वर्षेनी चामलको खपत बढिरहे पनि सोही मात्रामा धानको उत्पादन हुन नसक्दा आयात बढेको हो। आर्थिक वर्ष 2077-78 को आर्थिक सर्वेक्षणका अनुसार यो वर्ष उत्पादन दर 1.28% मात्र वृद्धि भएको छ, तर चामल आयात दर गत वर्षको तुलनामा 67% बढेको छ। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने। विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने। कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा आज थप 2636 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7259 जनामा गरिएको पीसीआर परीक्षणमा 1728 र 4489 एन्टिजेन परीक्षणमा 908 गरी 2636 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 4489 जना रहेको छ। यो सँगै कोरोनाबाट निको हुनेको संख्या 5,92,535 पुगेको छ। त्यस्तै कोरोना संक्रमणका कारण 20 जनाको मृत्यु भएको छ। यो सँगै अहिलेसम्म 9071 जनाको मृत्यु भएको छ। हाल देशमा सक्रिय संक्रमितको संख्या 35,310 जना रहेको छ। सरकारले घर निर्माण गरिदिने भएपछि झुपडीमा बस्दै आएका कञ्चनपुरका विपन्न समुदायलाई जीवन निर्वाहमा सहज हुने भएको छ। मुख्यमन्त्री एकीकृत बस्ती विकास कार्यक्रम अन्तर्गत बेतकोट नगरपालिका 5 धरमपुरमा विपन्न समुदायका लागि घरहरू निर्माण गर्ने काम भइरहेको छ।
सरकारले घर निर्माण गरिदिने भएपछि झुपडीमा बस्दै आएका कञ्चनपुरका विपन्न समुदायका बासिन्दाका दिन फेरिने भएका छन्। मुख्यमन्त्री एकीकृत बस्ती विकास कार्यक्रम अन्तर्गत पेटकोट नगरपालिका 5 धरमपुरमा विपन्न समुदायका लागि घरहरू निर्माण गर्ने काम भइरहेको छ। सुदूरपश्चिम प्रदेश सरकारसँगै पेटकोट नगरपालिका र सङ्घ सरकारको समेत सहयोगमा घरहरू निर्माण गर्ने काम भइरहेको छ। राष्ट्रिय हलिया मुक्ति समाजको सहकार्यमा ह्याबिट्याट नेपालले समेत आर्थिक र प्राविधिक सहयोग गरेको छ। धरमपुरमा सुकुम्बासी, हलिया, भूमिहीन, दलित लगायतका विभिन्न समुदायका 84 भन्दा बढी घर निर्माण हुने भएका छन्। केही घरहरू निर्माण भइसकेका छन् भने केही निर्माणको चरणमा रहेका छन्। विभिन्न समुदायहरूको समस्यालाई मध्यनजर गर्दै घरहरू निर्माणको काम भइरहेको भन्दै बेतकोट नगरपालिकाका नगर प्रमुख अशोक कुमार चन्दले कोरोना सङ्क्रमणका कारण काममा ढिलाइ भएको बताउनु भएको छ। हामीले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार सबैको समन्वय र सहकार्यमा यो निर्माण गर्ने योजनालाई अगाडि बढायौँ। सोही अनुसार यस क्षेत्रका कञ्चनपुर जिल्लाका सङ्घीय सांसद नरबहादुर धामीजीको पूर्वाधार विकास कोषबाट पनि यो घर निर्माण गर्ने कामहरू भयो। त्यसै गरेर बेतकोट नगरपालिका तराई मधेस समृद्धि कार्यक्रमले पनि घर निर्माणको कामलाई टेन्डर मार्फत अगाडि बढाएको छ र यो चालु आर्थिक वर्षमा सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री नमुना आवास कार्यक्रम अन्तर्गत 25वटा घरको टेन्डर भएर यो काम अगाडि बढेको छ। यसपटक लकडाउनका कारणले गर्दाखेरि निर्माण सामग्रीको अभाव र श्रमिकहरूको पनि अभावका कारणले गर्दाखेरि काम अगाडि जुन रूपमा सम्पन्न हुनुपर्ने त्यो सम्पन्न हुन सकेन र यसपटक म्याद थपिएको छ। हलिया मुक्ति समाजका जिल्ला अध्यक्ष सिबी लोहारले जिल्लामा रहेका विपन्न समुदायहरूको आवास नै नहुँदा निकै समस्या झेलिरहेको भन्दै उनीहरूको सुरक्षित आवासका लागि एकीकृत बस्ती निर्माण भइरहेको बताउनु भएको छ। सुरक्षित आवास भन्दा हामी 84 घरको डिपिआर सहितको जुन मुख्यमन्त्री एकीकृत नमुना आवास कार्यक्रम अन्तर्गतकै हामीले हेबिट्याट नेपालको प्राविधिक राष्ट्रिय हलिया समाज र हेबिट्याट नेपाल र प्राविधिक र सामाजिक पाटोको साथसाथै आर्थिक प्रति घरमा हामीले 1 लाखसम्मको बजेट सहितको हामीले घरहरू निर्माण गर्ने कार्यक्रम छ। यसरी 84वटा घरहरू गत वर्ष पनि हामीले कार्यक्रम गरेका थियौँ। यो वर्ष पनि हामी 30वटा घरको लागि प्रक्रिया अगाडि बढाएका छौँ। त्यो घरहरू सम्पन्न गर्ने क्रममा छन्। विपन्न बस्तीका बासिन्दाहरूले पनि घर निर्माण भएकोमा खुसी व्यक्त गरेका छन्। घर नहुँदा निकै अप्ठ्यारोमा दिनहरू गुजारेको भन्दै सरकारले घर निर्माण गरिदिएपछि आफूहरूलाई सजिलो भएको उहाँहरूको भनाइरहेको छ। सजिलो भएछ सर। हलिया मुक्तिहरूले पनि सहयोग गर्यो, नगरपालिकाले सबैले सहयोग गर्नाले अब घर त बनाएको छैन। अहिले सजिलो त भएछ सर। हाम्रो जस्तै पहिला के भन्छन् वर्षालीको उसमा बसेर हामीलाई हुरी हावा आएर धेरै कुरा हुन्थ्यो। अहिले चाहिँ व्यवस्था गरेर राम्रै छ अहिले भनौँ। अहिले हुँदैछ। अहिले पनि पल्लीमा बसेछौँ बस्नु त। टहराले खामपानी छेक्न नसक्दा छानोबाट पानी चुहेर स्कुले बालबालिकाका कपी किताब भिज्नका साथै बन्दोबस्तीका सामान र खाद्यान्न समेत सुरक्षित राख्न नसकेका विपन्न परिवारले घर निर्माणसँगै भने सुरक्षित महसुस गर्न थालेका छन्। रामसिंह टौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङको राप्ती उपत्यकामा प्रदेश सभा भवन निर्माणको काम सुरु भएको प्रादेशिक पूर्वाधार विकास प्राधिकरणले जनाएको छ। राप्ती प्राविधिक शिक्षालयको जमिन प्रदेश सरकारको स्वामित्वमा आइसकेपछि सोही परिसरभित्र प्रदेश सभा भवन निर्माण सुरु भएको हो। लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङको राप्ती गाउँपालिकामा प्रदेश सभाको भवन निर्माण भइरहेको छ। चालु आर्थिक वर्षभित्रै सम्पन्न गर्ने गरी सभा भवनको निर्माण गर्ने भनी पनि लकडाउन र अन्य प्राविधिक कारणले निर्माण गर्न केही ढिलाइ भएको लुम्बिनी प्रदेशको पूर्वाधार विकास प्राधिकरणले जनाएको छ। साउन मसान्तसम्म निर्माण सम्पन्न गर्ने गरी गत वैशाख 24 गते ठेक्का सम्झौता भएको प्रदेश सभा भवन निर्माणको काम अहिले भइरहेको छ। अहिलेसम्म जमिन मुनिको काम सम्पन्न गरी पिलर उठाउने काम भइरहेको पूर्वाधार विकास प्राधिकरणले जनाएको छ। 5,21,93,000 रुपियाँको लागतमा निर्माण हुने प्रदेश सभा भवनमा सभाकक्ष बाहेक सभामुख, मुख्यमन्त्री लगायतको कार्यकक्ष पनि अलग्गै रूपमा रहनेछ। प्रदेश सभा सदस्य 100 जना र पर्यवेक्षक लगायत थप 50 जना गरी 150 जना अट्न सक्ने गरी प्रिफ्याक्ट स्ट्रक्चरमा प्रदेश सभा भवन निर्माण हुँदैछ। सभा सञ्चालनका लागि चाहिने सबै पूर्वाधार सहितको भवन निर्माण गरी प्रदेश सभालाई निर्धारित समयमै हस्तान्तरण गरिने पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत ध्रुव मजगैयाँ बताउनुहुन्छ। यो सभा चाहिँ हाम्रो प्रदेश सभाको लागि आवश्यक सांसदहरू अटाउने किसिमको करिब
100 जनासम्म त्यो ठाउँमा अट्न सक्नेछन् र पर्यवेक्षकहरू दायाँ बायाँ बसेर अरू 40-50 जना अरू पनि बसेर हेर्न सक्ने किसिमको छ, जसमा चाहिँ सभामुखको एउटा कार्यकक्ष जस्तो पनि हुनेछ र मुख्यमन्त्रीको पनि एउटा कार्यकक्ष 2-3वटा कोठा एक्स्ट्रा भएको हुनेछ, जसमा चाहिँ त्यसको डिजाइन हामीहरूले यही तयार गरेको थियौँ। हाम्रो आर्किटेक्टले र हाम्रो स्ट्रक्चरल इन्जिनियरहरूले डिजाइन गरेको र प्रिफ्याब संरचना बन्नेछ, जसको निर्माण चाहिँ हामीले सोचेअनुसार 3 महिनाभन्दा बढी चाहिँ नलाग्ने, सकभर 2.5 महिना नभए 3 महिनासम्ममा चाहिँ त्यो सम्पन्न भइसक्ने लक्ष्य लिएका छौँ। यसको निर्माण चाहिँ राप्ती प्राविधिक शिक्षालयको प्राङ्गणभित्रै त्यसकै कम्पाउन्डभित्रै निर्माण हुनेछ। प्रदेश सभामा कार्यरत मर्यादा पालकका लागि भने अहिले भइरहेका संरचना तथा त्यस आसपासमा ट्रस्ट निर्माण गरी बस्ने व्यवस्था मिलाइनेछ। प्रदेश सभाले भने अनुसार नै काम भइरहेको मजगैयाँले बताउनुभयो। त्यो मर्यादा पालकहरू बस्नुको लागि चाहिँ अहिले हामीहरूले यसमा समावेश गरेका छैनौँ। त्यसको लागि टेम्पोररी रूपमा चाहिँ ट्रस्टहरू बनाएर भएका भवनहरूको माथिल्लो तलामा र केही भवनहरू युज गरेर त्यसमै चाहिँ मर्यादा पालकहरू राख्ने, अरू कर्मचारीहरू बस्ने व्यवस्था मिलाउने प्रदेश सभाले निर्णय गरेको छ। प्रदेश सभा भवन राप्ती उपत्यकाको राप्ती प्राविधिक शिक्षालयको परिसरभित्र निर्माण भइरहेको छ। त्यहाँ रहेको राप्ती प्राविधिक शिक्षालयलाई गढवामा स्थानान्तरण गर्ने सहमति भइसकेको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। राप्ती लोकमार्ग अन्तर्गत रुकुम पश्चिमको पितिबाङ खोलामा हिउँ पाइप डाइभर्सन निर्माण गरिएको छ। मनसुन सुरु भएसँगै हरेक वर्षको बर्सातमा खोलाको बहाव बढेर सवारी आवागमनमा समस्या हुने भएकोले हिउँ पाइप डाइभर्सन निर्माण गरिएको हो। सडक डिभिजन कार्यालय चौरजहारीका प्रमुख ध्रुव कुमार झाका अनुसार पितिबाङमा निर्माणाधीन पक्की पुलको काम समेत अधुरै रहेकोले हिउँ पाइप डाइभर्सन निर्माण गरिएको छ। पितिबाङ खोलामा निर्माण गरिएको हिउँ पाइप डाइभर्सनका लागि 7 लाख बढी खर्च भएको सडक डिभिजन कार्यालयले बताएको छ। दाङ सल्यान हुँदै रुकुमसम्मको सडक सञ्जाल जोडिएको 1.5 दशक बितिसक्दा पनि हालसम्म पितिबाङ खोलामा पक्की पुल निर्माण हुन सकेको छैन। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। नमस्कार, म फुलङ्गी चिडिमार अति सीमान्तकृत समुदाय सहकर्मी समाजको रेल परियोजना मार्फत समूहमा सङ्गठित भएर स्थानीय सरकारसँग अधिकारको निमित्त आवाज उठाउँदा जीविकोपार्जनका लागि आवास, खाद्यान्न, मल, बिउ, सिँचाइ तथा प्राविधिक सहयोग पाइने रहेछ। नमस्कार, म शोभाराम माहौत अति सीमाकृत समुदाय। तपाईहरू पनि आफ्नो सामाजिक तथा आर्थिक अधिकारका लागि नजिकैको सरकारी निकायमा गएर आवाज उठाउनुहोस्। रियल परियोजनाको अभियान सीमान्तकृत समुदायको उत्थान। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, स्यानिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
कोरोना भाइरसको महामारीलाई मध्यनजर गर्दै डोटीको पूर्वी चौकी गाउँपालिकाले दलित समुदायका एकल महिला, अति विपन्न तथा अपाङ्गता भएकाहरूलाई राहत वितरण गरेको छ। क्षेत्रगत विकास कार्यक्रम अन्तर्गत दलित समुदायका लागि 13,50,000 विनियोजन भएकोमा निषेधाज्ञाका कारण उनीहरूलाई समस्या भएको भन्दै गाउँपालिकाका 7वटै वडाका 540 जनालाई राहत वितरण गरेको हो। दाल, चामल, नुन, चिनी, तेल र साबुन लगायतका सामग्री वितरण गरिएको गाउँपालिका का अध्यक्ष दीर्घ बोकटीले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरस विरुद्ध लगाइने 2 मात्रा खोप फरक फरक कम्पनीको लगाउँदा पनि राम्रो नतिजा आउने एक अध्ययनले दाबी गरेको छ। अक्सफोर्ड विश्वविद्यालयको नेतृत्वमा भएको एक अध्ययनले कोरोना भाइरस विरुद्धको फाइजर र एस्ट्राजेनेकाको 1 मात्रा खोप लगाउँदा प्रतिरोधी क्षमता झनै बढ्ने देखाएको दाबी गरेको छ। फाइजर वा एस्ट्राजेनेका खोपको 2 मात्राले भन्दा दुवै खोपको 1 मात्रा लगाउँदा बढी फाइदा हुने अध्ययनमा देखिएको हो। यसबाट कोरोना संक्रमणलाई रोक्न एक व्यक्तिले फरक कम्पनीको खोप लगाउन सक्ने देखिएको छ। यो विधि मार्फत रोग प्रतिरोधात्मक क्षमतालाई थप बलियो बनाउने विज्ञहरूले दाबी गरेका छन्। भ्याक्सिन आपूर्तिको समस्या भएका देशहरूमा यसको प्रयास गर्न सकिने बेलायतका अनुसन्धानकर्ताहरूले बताएका छन्। अब आर्थिक समाचार। नेपालमा यो वर्ष करिब 21 अर्ब रुपैयाँ बराबरको सुन आयात भएको छ। आर्थिक वर्ष 2077-78 को अहिलेसम्म करिब 21 अर्ब रुपैयाँ बराबरको सुन आयात भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अध्यक्ष मालिकरत्न साकेले बताउनुभयो। यो अघिल्लो आर्थिक वर्षको तुलनामा झण्डै दोब्बरले बढी हो। कोरोना भाइरसको संक्रमणले निम्त्याएको परिस्थितिका कारण सुनचाँदीको कारोबारमा भने उल्लेख्य गिरावट आएको महासङ्घले जनाएको छ। यसैबीच आज छापावाल सुनको मूल्य प्रति तोला 100 रुपैयाँले घटेर 90,600 रुपैयाँमा कारोबार भयो। यस्तै चाँदीको मूल्य पनि हिजोको तुलनामा 5 रुपैयाँले घटेर आज प्रति तोला 1,300 रुपैयाँमा कारोबार भयो। अब खेलकुद समाचार। युरोकप फुटबलमा आज राउन्ड अफ 16 को अन्तिम 2 खेलहरू हुँदैछन्। पहिलो खेलमा इङ्ल्यान्ड र जर्मनी बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो खेलमा स्विडेनले युक्रेनको सामना गर्नेछ। लन्डन स्थित वेम्बली स्टेडियममा हुने इङ्ल्यान्ड र जर्मनी बीचको खेल राति 9:15 बजे सुरु हुनेछ। दुवै टिम जित निकाल्दै क्वार्टर फाइनलमा पुग्ने योजनामा रहनेछन्। यस्तै नेपाली समयअनुसार आजै राति 1:15 बजे हुने खेलमा स्विडेन र युक्रेन भिड्नेछन्। दुवै टिम आज जित निकाल्दै क्वार्टर फाइनलमा पुग्न चाहन्छन्। अब मौसम। देशभर मनसुनी वायुको प्रभावले आज देशभर सामान्यदेखि पूर्ण बदली रही गण्डकी, लुम्बिनी र बागमती प्रदेशका केही स्थानहरूमा वर्षा भयो। यस्तै आज राति पनि लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आज असार 15 थान दिवस दही चिउरा खाएर मनाइयो। कर्णालीमा सबैभन्दा बढी रोपाई। अघिल्लो वर्षको तुलनामा देशभर रोपाईमा कमी। लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङमा सरकारी भवन निर्माणले गति लिँदै प्रदेश सभाको भवन निर्माणको काम सुरु। झुपडीमा बस्दै आएका कञ्चनपुरका विपन्न समुदायका लागि सरकारले घर निर्माण गर्दै एकीकृत बस्ती निर्माणले विपन्न परिवारलाई सहज। कोरोना विरुद्ध लगाइने 2 मात्रा खोप फरक फरक कम्पनीको लगाउन सकिने प्रतिरोधी क्षमता झनै बढ्ने अध्ययनको दाबी।
र युरोकपमा आज इङ्ल्यान्ड र जर्मनी तथा स्विडेन र युक्रेन भिड्दै जित निकाल्दै क्वार्टर फाइनलमा पुग्ने सबै टिमको लक्ष्य। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।